हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विवेश फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 7 अन्तर्गत हाम्रो रहेको छ यसमा पार्ट 9 है त। यो पार्ट 9 मा चाहिँ आज हामी विशेष गरी चाहिँ हामी यहाँ डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस र डिपार्टमेन्टलाइजेसन बाई द हाम्रो टाइमको बारेमा चाहिँ हामी चर्चा गर्दैछौँ है त। र यसरी चाहिँ हामीले दुईवटा यो टपिक कभर गरिसकेपछि हाम्रो यो 15 मार्क्समा सोधिने प्रश्न टाइप्स अफ द डिपार्टमेन्टलाइजेसनको चाहिँ हाम्रो कभर हुने गर्दछ है त। यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छ भने गर्नु होला। जस अन्तर्गत चाहिँ हामीले चाहिँ डिपार्टमेन्टलाइजेसन बाई द फङ्सन हामीले अलरेडी कभर गरिसकेका छौँ र हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द प्रोडक्ट अथवा सर्भिस पनि हामीले गरिसकेका छौँ। र त्यसपछि अर्को रहेको चाहिँ हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द कस्टमर है त, त्यो पनि हामीले अलरेडी कभर गरिसकेका छौँ। र अब चाहिँ हामी चाहिँ यहाँ हेर्न जाँदैछ जुन हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टेरिटोरी र हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द अब हाम्रो टेरिटोरी पछि हामी त्यतिसम्म मात्रै कभर गरेको थियो है त। यति कुरा भयो। र आज हामी विशेष गरी यहाँ डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेसलाई पहिला कभर गर्छौँ र त्यसपछि चाहिँ हामी डिपार्टमेन्टलाइजेसन बाई द टाइम अनुसार चाहिँ हामी जान्छौँ है त। र अब यसरी हाम्रो यहाँ रहेको छ 4 पछि अब हाम्रो यहाँ रह्यो 5 है त। 5 मा रहेको छ हाम्रो यसमा यहाँ रहेको छ हाम्रो डिपार्टमेन्टलाइजेसन बाई है त। डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेसको कुरा आउँछ। प्रोसेस अनुसार अब हामीले प्रोसेस अनुसार चाहिँ डिपार्टमेन्टलाइजेसन कसरी गर्न सक्छौँ भन्दा जस्तै चाहिँ हामीले प्रोसेसको आधारमा हामीले गर्ने प्रोसेसको आधारमा जस्तै हामीले यहाँ प्रोसेसहरू हामीले धेरै कुराहरू देख्न सक्छौँ। हामीले एउटा गुड्सहरू उत्पादन गर्नको लागि हामीले जस्तै र मेटेरियल युज गर्छौँ। त्यो र मेटेरियलहरूलाई हामीले विभिन्न प्रोसेसको द्वारा चाहिँ हामीले के गर्छौँ त विभिन्न प्रोसेसको द्वारा चाहिँ त्यो प्रोसेसिङ गरिसकेपछि चाहिँ हाम्रो एउटा त्यो कच्चा पदार्थ चाहिँ एउटा फिनिस गुड्सको रूपमा चाहिँ यसरी परिणत हुन जान्छ। जुन हाम्रो कच्चा पदार्थलाई फिनिस गुड्समा परिणत गरेपछि त्यो फिनिस गुड्सलाई चाहिँ हामीले के गर्छौँ त सेल गर्छौँ र त्यसबाट हामीले चाहिँ रेभिन्यू चाहिँ जेनेरेट गर्छौँ है त। र यसरी चाहिँ हामीले चाहिँ हेर्नुपर्दा जुन हाम्रो डिपार्टमेन्टहरू चाहिँ यसमा चाहिँ जस्तै गिनिङ डिपार्टमेन्ट, स्पिनिङ डिपार्टमेन्ट है, वेभिङ डिपार्टमेन्ट है, त्यसै गरी हाम्रो यहाँ रहेको छ अरू डिपार्टमेन्टहरू पनि छ है त। त्यो कुराहरू भयो। र यसमा चाहिँ हाम्रो विशेष गरी यो डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेसको आधारमा चाहिँ हाम्रो डिपार्टमेन्टलाइजेसन छ भनेदेखि चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँ प्रोसेसिङको आधारमा हामीले कभर गर्न यसरी प्रोसेसिङको आधारमा एउटा डिपार्टमेन्ट एउटा व्यवसायलाई चाहिँ डिपार्टमेन्ट अनुसार यसरी सेक्सन अनुसार छुट्याउन सक्छौँ भन्ने कुरा रहेको छ। यसमा खासै चाहिँ हाम्रो के कुरा छैन। हामी जस्ट यसमा के कुरा गर्छौँ भन्दा जुन हाम्रो प्रोसेसिङको आधारमा चाहिँ यो प्रोडक्सन एक्टिभिटिजहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दा यसरी विभाजन गर्छौँ है त। जुन चाहिँ अब विशेष गरी चाहिँ यो डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस चाहिँ हाम्रो प्रोडक्सन गर्ने अर्गनाइजेसनहरू हुन्छ नि हो त्यस्तोहरूलाई चाहिँ फलो गर्ने गरिन्छ है त। यो जुन मेन यस्तो गर्नुको उद्देश्य भनेको मतलब सबै प्रोसेसहरूको चाहिँ इफिसियन्सीहरू चाहिँ मेन्टेन गर्नको लागि र हाम्रो चाहिँ जस्तै प्रोडक्टिभिटीहरू चाहिँ एकदमै इकोनोमिक तवरबाट भने चाहिँ थोरै कस्टमा चाहिँ धेरै मात्रामा चाहिँ उत्पादन गर्ने उद्देश्यले चाहिँ यसरी चाहिँ डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस चाहिँ गर्ने गरिन्छ है त। त्यो कुराहरू भयो। र यसरी हाम्रो यो डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस हेर्दाखेरि हाम्रो जुन विशेष गरी यो फलो गर्ने भनेको हाम्रो म्यानुफ्याक्चरिङ कन्सर्नले नै हो है त। त्यो कुरा भयो जसमा चाहिँ अब हामीले यसरी यसको हेरौँ त यसको स्ट्रक्चर कसरी बनेको हुन्छ भन्दा जुन हाम्रो जेनरल म्यानेजर्स भयो गिनिङ डिपार्टमेन्ट र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसमा स्पेनिङ है त। वेभिङ डिपार्टमेन्ट त्यसपछि हाम्रो रहेको छ यहाँ डाइङ डिपार्टमेन्ट है त। त्यसपछि अर्को आउँछ हाम्रो फिनिसिङ डिपार्टमेन्ट। यो फिनिसिङ डिपार्टमेन्टमा चाहिँ हाम्रो के हुन्छ त
फिनिस गुड्स जुन हाम्रो आउटपुट चाहिँ यसमा आउने गर्दछ है त। यो कुराहरू भयो। अब यसरी चाहिँ अब हाम्रो यसरी डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस गर्दाखेरि चाहिँ हाम्रो हुनसक्ने एडभान्टेजेसहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। अब यसरी गर्दाखेरि यसको एडभान्टेजेस अर्थात् हामीले यसलाई फाइदाहरू पनि भन्न सक्छौँ। अब यस्तो गर्दाखेरि चाहिँ अब हाम्रो वर्कको चाहिँ एकदमै प्रोपर चाहिँ डिभिजन भएको चाहिँ हामीले मान्न सक्छौँ है त। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ लेख्न सक्छौँ देयर इज प्रोपर डिभिजन है त। देयर इज प्रोपर डिभिजन अफ वर्क, डिभिजन अफ द वर्क इन्टु डिफ्रेन्ट है त। इन्टु हाम्रो के छ त डिफ्रेन्ट प्रोसेसेस। र यसै गरी यसको हाम्रो एडभान्टेजेस अन्तर्गत चाहिँ के पर्छ भन्दा चाहिँ यसले चाहिँ यसरी हाम्रो कोअर्डिनेसनहरू चाहिँ यसले समन्वय भनिन्छ, जसलाई समन्वय चाहिँ एउटा क्रिएट गर्ने गर्दछ जुन हाम्रो प्रोडक्टहरूलाई चाहिँ ग्रुपिङ गरेर है त। बाई ग्रुपिङ प्रोडक्ट्स है त। र यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ यसमा चाहिँ के आउँछ जस्तै हाम्रो जुन स्पेसलाइज्ड स्किल्सहरू हुन्छ, इक्विपमेन्टहरू हुन्छ, हो त्यसको चाहिँ हाम्रो इफेक्टिभ युटिलाइजेसन भयो कि भएन भनेर चाहिँ हेर्ने काम पनि गर्दछ, प्लस इफेक्टिभ युटिलाइजेसन गर्ने काम पनि गर्छ है त। इट इन्स्योर्स इफेक्टिभ युटिलाइजेसन अफ स्पेसलाइज्ड है त, स्पेसलाइज्ड स्किल्स एन्ड इक्विपमेन्ट, त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो के छ भन्दा जसमा चाहिँ यसले चाहिँ अब एप्रोप्रिएट युज अफ द रिसोर्सेस एन्ड द फेसिलिटिजको लागि पनि यसले हेल्प गर्दछ है त। प्रत्येक डिपार्टमेन्टहरूले चाहिँ त्यो अभाइलेबल भएको रिसोर्सेसहरूलाई चाहिँ यसले सही ढङ्गबाट चाहिँ युज गर्ने भयो है त। It helps to make appropriate use of the resources and the facilities है त। त्यो कुराहरू भयो। र यसपछि अब यसले चाहिँ के गर्छ भन्दा एउटा प्रोसेस डिपार्टमेन्ट हुन्छ, जुन प्रोसेसिङ डिपार्टमेन्ट हुन्छ, हो त्यो प्रोसेसिङ डिपार्टमेन्टको चाहिँ यसले चाहिँ यसको रेस्पोन्सिबिलिटी यति हो भनेर यसले छुटाउनुका साथसाथै अब यो जस्तै प्रोसेसिङ डिपार्टमेन्टले चाहिँ यतिसम्म चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ स्पेसिफाइड गरेर तोकेको हुन्छ। र त्यो प्रोडक्सन भन्दा पनि त्यो एउटा डिपार्टमेन्ट अथवा त्यो एउटा प्रोसेसिङ डिपार्टमेन्ट हुन्छ, त्यो प्रोसेसिङ डिपार्टमेन्टले चाहिँ आफ्नो चाहिँ एक्टिभिटी चाहिँ निरन्तर रूपमा एउटै काम गर्ने भएको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ इफिसियन्सी चाहिँ आउने गर्छ है त। यसमा एउटै काम बारम्बार मात्रामा गर्दाखेरि अब सम्भावित अनि हाम्रो अपर्च्युनिटीहरूलाई ग्र्याब गर्न सकिन्छ र सम्भावित हाम्रो प्रब्लमहरूलाई सहजै रूपमा त्यसलाई फेस गरेर त्यसलाई सल्भिङ गर्न सकिन्छ है त। इट प्रोभाइड्स इफेक्टिभ है त, इफेक्टिभ भन्दा नि फुल भनौँ यसमा है त। इफेक्टिभ इट प्रोभाइड्स हाम्रो फुल रेस्पोन्सिबिलिटी है त, full responsibility to process had to complete process activities which improves है त, which improves product efficiency है त। त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो यहाँ अरू के छ त, जस्तै अब हाम्रो लगभग यति नै रहेको छ। हामी यसको एडभान्टेजेस त भयो, अब डिसएडभान्टेजेस हेर्छौँ है त।
यसको अब डिसएडभान्टेजेसहरू के होला त, जस्तै यसले चाहिँ अब विशेष गरी चाहिँ एउटा अर्गनाइजेसनको लागि मात्रै सुइटेबल छ। विशेष गरी चाहिँ यसले चाहिँ मेन गरी चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ अर्गनाइजेसनको लागि मात्रै सुइटेबल छ। जस्तै अरू अर्गनाइजेसन जसले चाहिँ सर्भिसहरू प्रोभाइड गर्नेदेखि लिएर अरू टाइपको अर्गनाइजेसनहरू हुन्छ नि, हो त्यस्तो अर्गनाइजेसनहरूको लागि चाहिँ यो डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस गर्नु चाहिँ खासै चाहिँ उपयुक्त चाहिँ हुँदैन है त। विशेष गरी चाहिँ यो एप्रोप्रिएट भनेको हाम्रो यो केलाई छ त, यस एप्रोप्रिएट भनेको हाम्रो यो म्यानुफ्याक्चरिङ अर्गनाइजेसनलाई मात्रै चाहिँ रहेको छ, सुइटेबल छ है त। त्यो कुराहरू भयो। अब हामी यहाँ हेरौँ त यसको डिसएडभान्टेजेस अन्तर्गत हामीले हेर्न सक्छौँ यहाँ इट इज एप्रोप्रिएट है त। इट इज एप्रोप्रिएट ओन्ली फर है त, ओन्ली फर म्यानुफ्याक्चरिङ अर्गनाइजेसन है त। र यसै गरी जुन हाम्रो चाहिँ अब के हुन्छ त भन्दा एउटा प्रोसेसमा भएको टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि अरू होल प्रोसेसलाई पनि यसले प्रभाव पार्छ। किन भन्दाखेरि एउटा वस्तु उत्पादन गर्नको लागि त्यही वस्तु चाहिँ यसरी विभिन्न प्रकारका यसरी धेरै प्रोसेसहरूमा चाहिँ यसरी भएर जानुपर्छ। त्यसै कारणले गर्दाखेरि ल मान्न हाम्रो यो बिचकोमा यसमा हाम्रो के भयो त टेक्निकल प्रब्लम्स अराइज भयो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो चाहिँ गुड्स चाहिँ यति नै अड्किन्छ। अब किन अड्किन्छ भन्दाखेरि अब यसको त अब हाम्रो टेक्निकल प्रविधि नै सबै बिग्रिसकेपछि यसले कुनै पनि यसले चाहिँ आफ्नो गुड्स यसलाई ट्रान्सफर गर्न सक्दैन। यसमा प्रोसेसिङ भइसकेपछि पो हामीले यता ट्रान्सफर गर्ने हो त। त्यही भएर चाहिँ यसमै गरेर चाहिँ यताको गुड्स सबै यता आएर चाहिँ यो हाम्रो यसमै रोकिन्छ नि त। त्यही भएर चाहिँ यसरी चाहिँ कामहरू बाँकी यताको कामहरू चाहिँ त्यतिकै खाली रहन्छ भन्ने कुरा चाहिँ यसले गरेको है त। त्यसैले चाहिँ हाम्रो यसलाई के भन्न सक्छ भन्दा यहाँ छ हाम्रो यसमा द टेक्निकल प्रब्लम है त। द टेक्निकल प्रब्लम इन वान प्रोसेस है त। वान प्रोसेस मे क्रिएट प्रब्लम फर द होल है त। फर द होल प्रोसेसेस भन्ने कुरा भयो। र यसै गरी यहाँ रहेको छ हाम्रो देयर इज पोसिबिलिटी है त। देयर इज पोसिबिलिटी अफ कन्फ्लिक्ट है त। कन्फ्लिक्ट एमङ म्यानेजर्स अफ डिफ्रेन्ट प्रोसेस भनेपछि हाम्रो चाहिँ जति पनि हामीसँग भएका जुन प्रोसेसेसहरू छ त्यो प्रोसेसेसमा र जुन हाम्रो प्रोसेसिङ डिपार्टमेन्टको चाहिँ एउटा म्यानेजर्सहरू हुन्छ त्यो म्यानेजर्सहरू अब भनौँ न प्रत्येक प्रोडक्सन डिपार्टमेन्टको चाहिँ हाम्रो यो डिफ्रेन्ट प्रोसेसिङ डिपार्टमेन्टहरू बिच चाहिँ एउटा के हुन्छ त एउटा कन्फ्लिक्ट एउटा मेलमिलाप भन्दा नि अब बेमेल भन्छ नि त्यस्तो चाहिँ क्रिएट हुन जान्छ। एकअर्काले यस्तो गर्यो उस्तो गर्यो भनेर यसरी अब हुन्छ नि एउटा कुरा काट्ने टाइपको अनि प्लस एउटाले यस्तो गरेछ अब प्लस मैले चाहिँ किन गर्ने भन्ने टाइपको हो त्यस्तोहरू चाहिँ जान चाहिँ सकिन्छ है त। त्यो कुराहरू भयो। अब हामीले यहाँ हेर्न सक्छौँ यसपछि अर्को यसको डिसएडभान्टेजेस अन्तर्गत है त। अब यसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ जुन हाम्रो डिफ्रेन्ट जुन हाम्रो प्रोडक्सन डिपार्टमेन्टहरू हुन्छ, जुन प्रोडक्सन डिपार्टमेन्ट भन्दा नि हाम्रो प्रोसेसिङ डिपार्टमेन्ट है, प्रोसेसिङ डिपार्टमेन्टहरू हुन्छ त्यो प्रोसेसिङ डिपार्टमेन्टहरू बिच चाहिँ एउटा कोअर्डिनेसन मेन्टेन गर्नको लागि चाहिँ एकदमै चाहिँ डिफिकल्ट चाहिँ हुने गर्दछ है त। त्यही भएर हामी के भन्न सक्छौँ भन्दा चाहिँ मोर डिफिकल्ट टु मेन्टेन कोअर्डिनेसन एमङ डिफ्रेन्ट प्रोसेसेस है त। त्यो कुराहरू भयो जसमा चाहिँ अब हाम्रो चाहिँ यसमा के छ भन्दाखेरि जुन हाम्रो टोटल प्रफिट हुन्छ नि त्यो रेस्पोन्सिबिलिटी अफ द टोटल प्रफिट चाहिँ हामीले के गर्न सक्दैन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रत्येक प्रोसेसिङ डिपार्टमेन्टहरूलाई चाहिँ यसरी असाइन गर्न सक्दैनौँ भन्ने कुरा भयो है त।
यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। त्यो त हाम्रो छोटो जानकारी भयो जुन हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द प्रोसेस। अब चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। हाम्रो यहाँ रहेको छ 6मा है त, हाम्रो 6मै होला है, नम्बर 5 भयो। त्यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 6 है त, टेरिटोरीको आधारमा प्लस यो हाम्रो प्रोसेसको आधारमा। र अब चाहिँ हाम्रो 6मा चाहिँ हाम्रो लास्ट रहेको छ जुन हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टाइम, समयको आधारमा है त। अब विशेष गरी के भन्नुपर्दा भन्दा जुन हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टाइम भने चाहिँ समयको आधारमा। जस्तै अब हाम्रो समयको आधारमा चाहिँ यसरी चाहिँ हाम्रो कुनै पनि अर्गनाइजेसनको चाहिँ डिपार्टमेन्टहरू बनाउँदाखेरि चाहिँ यसरी मर्निङ सिफ्ट, डे सिफ्ट र यसरी नाइट सिफ्ट गरेर चाहिँ बनाउने गरिन्छ। र जुन हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टाइम चाहिँ विशेष गरी चाहिँ यस्तो अर्गनाइजेसन जुन अर्गनाइजेसनको चाहिँ हाम्रो कन्टिन्युसली चाहिँ उसले चाहिँ वस्तुतः सेवाहरू चाहिँ उसले बिक्री वितरण गर्नुपर्छ अथवा सर्भिसहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेदेखि त्यस्तो अर्गनाइजेसनको लागि चाहिँ यस्तो डिपार्टमेन्टलाइजेसन बाई द टाइम चाहिँ एकदमै सुइटेबल रहेको छ। जस्तै हाम्रो चाहिँ एउटा हस्पिटलको लागि नै एउटा इक्जाम्पल लिन सक्छौँ, जसमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ 24 आवर्स चाहिँ ओपन हुनुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ मर्निङ सिफ्ट, डे सिफ्ट र नाइट सिफ्ट चाहिँ गरेर चाहिँ यसरी चाहिँ रहेको हुन्छ है त। त्यो कुराहरू भयो जुन चाहिँ अब निरन्तर रूपमा कन्टिन्युसली चाहिँ यसले यसरी सेवाहरू प्रदान गर्नुपर्ने हुन्छ नि। त्यसै कारणले गर्दाखेरि यो हस्पिटल त हाम्रो एउटा इक्जाम्पल मात्रै हो। यसै गरी हाम्रो विभिन्न प्रकारका चाहिँ जस्तै एउटा यस्तो म्यानुफ्याक्चरिङ अर्गनाइजेसन जसले चाहिँ कन्टिन्युसली चाहिँ निरन्तर रूपमा चाहिँ यसरी प्रोडक्सन अथवा उत्पादन गर्छ भनेदेखि त्यस्तो अर्गनाइजेसनलाई पनि अब डे सिफ्ट, मर्निङ सिफ्ट, नाइट सिफ्ट गरेर चाहिँ यसरी चाहिँ विभाजन गर्न सकिन्छ डिपार्टमेन्ट वाइज है त। त्यो कुराहरू भयो। अब हामीले यहाँ चाहिँ के देख्न सक्छ भन्दा अब हेरौँ न त्यसमा, जस्तै अब हाम्रो टेलिकम्युनिकेसन है त, इक्जाम्पलको लागि चाहिँ अब विशेष गरी टेलिकम्युनिकेसन मात्रै भन्नुपर्दा पनि हाम्रो चाहिँ जुन हाम्रो पब्लिक युटिलिटी हुन्छ नि, पब्लिकलाई आवश्यक पर्ने जति पनि सुविधाहरू दिनुपर्ने हुन्छ हो, त्यो सबै कुराहरू चाहिँ हाम्रो यो त्यस्तो अर्गनाइजेसनहरू, त्यस्तो सर्भिस प्रोभाइड गर्ने संस्थाहरूले चाहिँ यो डिपार्टमेन्टलाइजेसन बाई द टाइम अनुसार पनि यसरी डिपार्टमेन्ट चाहिँ क्रिएट गर्न चाहिँ सकिन्छ है त। अब हेर्न सक्छ हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टाइम अन्तर्गत चाहिँ अब हाम्रो के छ त, जस्तै हामी हेर्न सक्छौँ सुरुमा हाम्रो के छ यो जेनरल म्यानेजर्स भयो त। जेनरल म्यानेजर्स हुने भइहाल्यो प्रत्येक डिपार्टमेन्टमा। अब त्यो जेनरल म्यानेजर्समा पनि अब हाम्रो यो अब के हुन्छ त हेरौँ है त। अब हाम्रो यहाँ छ मर्निङ सिफ्ट है त। मर्निङ सिफ्टको कुरा आयो। त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ डे सिफ्टको कुरा आउँछ। यसमा डे सिफ्टको कुरा आउँछ। त्यसपछि अर्को हाम्रो के आउँछ त, नाइट सिफ्टको कुरा आउँछ है त। नाइट सिफ्टको कुरा आउँछ। अब यसरी अब हाम्रो मर्निङ सिफ्ट होस् अथवा हाम्रो डे सिफ्ट होस् अथवा नाइट सिफ्ट हो है त, प्रत्येकको चाहिँ अब हामीले इक्जाम्पलको लागि हेरौँ यहाँ डे सिफ्ट नै भनौँ है त। तिनीहरूको चाहिँ के हुन्छ त, हाम्रो प्रोडक्सन डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्ट, सर्भिस भन्दा पनि प्रोडक्सन डिपार्टमेन्ट, फाइनेन्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट र यसरी हाम्रो पर्सनल डिपार्टमेन्ट चाहिँ हुने गर्दछ है त। यसरी हाम्रो यसमा के पर्छ त, जस्तै पर्सनल डिपार्टमेन्ट है त, अर्थात् हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्ट पनि भन्दा भइहाल्यो। है त। यसरी चाहिँ हामीले
प्रत्येक सिफ्टको डे सिफ्टको पनि मर्निङ सिफ्टको पनि प्लस नाइट सिफ्टको पनि प्रोडक्सन डिपार्टमेन्ट फाइनेन्स डिपार्टमेन्ट र यसरी मार्केटिङ डिपार्टमेन्ट यसरी पर्सनल डिपार्टमेन्ट हुने नै भइहाल्यो है त अब प्रत्येक अब जुन सिफ्टमा गऱ्यो पनि अब त्यो सबैको त अब कारोबारहरूको रेकर्ड त हुनै परिहाल्यो है त त्यो कुराहरू आउँछ अब यसरी चाहिँ अब यसको हाम्रो एडभान्टेज अन्तर्गत हेरौँ त हाम्रो के छ यसमा जस्तै हाम्रो यो डिपार्टमेन्टलाइजेसन बाई द टाइम अनुसार चाहिँ यसलाई चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दा यसको एडभान्टेजेस अन्तर्गत चाहिँ यसको चाहिँ हाम्रो चाहिँ जुन हाम्रो डिफ्रेन्ट सिफ्टहरूमा चाहिँ कामहरू चाहिँ एकदम प्रोपर तरिकाबाट विभाजन हुने भयो र साथै जसमा चाहिँ हाम्रो कोअर्डिनेसनको पनि फेसिलिटिज आउने भयो जसमा चाहिँ मेम्बरहरूलाई चाहिँ अब विभिन्न सिफ्टहरूमा यसरी विभाजन गरिसकेपछि र साथै चाहिँ जुन हाम्रो अभाइलेबल भएको जुन स्किल्सहरू इक्विपमेन्ट्सहरू हुन्छ अथवा हाम्रो प्रविधिहरू हुन्छ त्यसलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ युज गरेछ कि छैन भनेर चेक गर्नको लागि अथवा त्यसलाई युज गर्नको लागि पनि यसको चाहिँ महत्त्व अथवा यसको चाहिँ हाम्रो बेफाइदा रहेको छ र बेफाइदा होइन हाम्रो फाइदा रहेको छ यसमा र यसपछि अब हाम्रो जस्तै हाम्रो रिसोर्सेसहरू र फेसिलिटिजहरूको चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट एकदमै एप्रोप्रिएट तरिकाबाट युज गर्न पनि यसले हेल्प गर्ने गर्दछ र साथै चाहिँ अब जुन हाम्रो सिफ्टहरूको चाहिँ रेस्पोन्सिबिलिटीहरू हुन्छ त्यो चाहिँ अब कम्प्लिट गर्नको लागि पनि अब यसले चाहिँ हेल्प गर्ने त भइ नै हाल्यो है त अब यस्तो अवस्थामा एउटै सिफ्टलाई एउटै कामहरू यसरी दिँदाखेरि चाहिँ उनीहरूमा चाहिँ एउटा इफिसियन्सी चाहिँ अब क्रिएट त हुने नै भइहाल्यो है त र अब हामी यहाँ हेर्न सक्छौँ एडभान्टेज अन्तर्गत है त जस्तै यहाँ रहेको छ यसरी चाहिँ मैले यहाँ पोइन्ट लेखाएको छ त्यसलाई पनि अब हजुरहरूले यसरी पढेर पनि बुझ्न सक्नुहुनेछ है त देयर इज अ प्रोपर हाम्रो के छ देयर इज अ प्रोपर डिभिजन अफ वर्क्स इन्टु डिफ्रेन्ट है त इन्टु डिफ्रेन्ट सिफ्ट र अब यसले चाहिँ के गर्छ त इट फेसिलिटेट्स कोअर्डिनेसन है त इट फेसिलिटेट्स कोअर्डिनेसन बाई ग्रुपिङ मेम्बर्स इन्टु सिफ्ट भन्ने कुरा भयो र यसै गरी हाम्रो यहाँ रहेको छ यसले चाहिँ के गर्छ त यसले इट हेल्प्स इन द एप्रोप्रिएट है त इन द एप्रोप्रिएट युज अफ द रिसोर्सेसको कुरा है त रिसोर्सेस एन्ड द फेसिलिटिज र यसै गरी हाम्रो यहाँ रहेको छ यसमा चाहिँ इट इन्स्योर्स इफेक्टिभ है त इफेक्टिभ युटिलाइजेसन अफ स्पेसलाइज्ड है त स्पेसलाइज्ड स्किल्स एन्ड इक्विपमेन्ट त्यो कुराहरू भयो है त र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जस्तै यहाँ रहेको छ हाम्रो यसमा इट प्रोभाइड्स है त इट प्रोभाइड्स फुल रेस्पोन्सिबिलिटी टु द के हो त हाम्रो सिफ्ट है त टु द सिफ्ट head to complete activities which है त which improves product अथवा सर्भिस इफिसियन्सी है त त्यो कुराहरू भयो अब यसको हाम्रो एडभान्टेजेस भयो अब डिसएडभान्टेजेस पनि रहेको छ हामी अलि फास्ट नै हेर्छौँ है त्यसलाई अब डिसएडभान्टेजेस भनेको एउटा के यो भनेको के हो त भन्दा हाम्रो यो बेफाइदाहरू अन्तर्गत पर्ने नै भइहाल्यो र यसको बेफाइदा अन्तर्गत अब के हुन सकिन्छ त
अब यसको बेफाइदा भन्ने चाहिँ अब के हुन्छ त, जुन हाम्रो पब्लिक युटिलिटिजहरूको लागि, जस्तै पब्लिक युटिलिटीहरू प्रदान गर्ने इन्टरप्राइजेसहरूको लागि मात्रै चाहिँ यो चाहिँ सुइटेबल हुने भयो, र अरू अनि जस्तै अरू अर्गनाइजेसनहरूको लागि चाहिँ खासै चाहिँ सुइटेबल चाहिँ हुन जाँदैन है त। त्यही भएर चाहिँ यो चाहिँ यसको चाहिँ बेफाइदा अन्तर्गत आयो है त। इट इज एप्रोप्रिएट है त, एप्रोप्रिएट only for public utility enterprises where the work है त, where the work is round the clock भन्ने कुरा भयो। अब यसै गरी चाहिँ अब हाम्रो चाहिँ यसमा के हुन्छ भन्दा, एउटा सिफ्टमा हाम्रो टेक्निकल प्रब्लम आयो भनेदेखि अब के हुन्छ त, अर्को इन्टायर सिफ्टमा पनि यसको चाहिँ प्रब्लमहरू आउँछ। जस्तै अब हाम्रो बिहान चाहिँ हाम्रो अब कुनै जेनेरेटेडमा भनौँ न, यसमा त्यसरी प्रब्लम आएको थियो। जस्तै अब एउटा कुनै पनि अब टेक्नोलोजीको नाम भनौँ न, कुनै पनि एउटा सिस्टममा प्रब्लम आएको थियो भनेदेखि अब त्यो त अब भर्खरको त्यसलाई त अब त बनाउनु त सकिँदैन, केही समय लाग्छ। हो त्यही कारणले गर्दाखेरि चाहिँ यदि एउटा सिफ्टमा चाहिँ केही प्रब्लम अकर भयो भनेदेखि नेक्स्ट सिफ्टमा पनि हाम्रो चाहिँ प्रब्लम चाहिँ हुन्छ है त। एउटा सिफ्टमा भएको प्रब्लमको कारणले गर्दाखेरि होल सिफ्टमा चाहिँ प्रब्लम हुन्छ भन्ने कुरा भयो है त। द टेक्निकल problem in one shift may create problems for the के हो त हाम्रो for the entire shift, त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो यसमा के छ भन्दा, जुन यसले चाहिँ जुन हाम्रो डिफ्रेन्ट सिफ्टहरूको जुन म्यानेजर्सहरू हुन्छ ती बिच चाहिँ एउटा चाहिँ कन्फ्लिक्ट चाहिँ क्रिएट गर्ने चाहिँ सम्भावना चाहिँ रहेको छ है त। त्यसै कारणले हामीले भन्न सक्छौँ यहाँ चाहिँ देयर इज पोसिबिलिटी अफ कन्फ्लिक्ट है त, कन्फ्लिक्ट एमङ म्यानेजर्स अफ डिफ्रेन्ट सिफ्ट भन्ने कुरा भयो। यो हाम्रो बेफाइदा अन्तर्गत भयो, र जसमा चाहिँ अब हामीलाई चाहिँ डिफ्रेन्ट म्यानेजर्सहरू हुन्छ नि, त्यो सिफ्टमा त्यो डिफ्रेन्ट सिफ्टहरूमा भएका म्यानेजर्सहरू बिच चाहिँ एउटा कोअर्डिनेसन पनि क्रिएट गर्नको लागि अथवा मेन्टेन गर्नको लागि पनि एकदमै गाह्रो चाहिँ हुन्छ है त। इट इज मोर डिफिकल्ट टु मेन्टेन कोअर्डिनेसन एमङ है त, कोअर्डिनेसन एमङ डिफ्रेन्ट सिफ्ट म्यानेजर है त, डिफ्रेन्ट सिफ्ट म्यानेजर्स भन्ने कुरा भयो है त। अब जस्तै जति पनि अब हाम्रो प्रफिट भएको छ त्यो सबै प्रफिटहरूलाई चाहिँ अब हामीले यो सिफ्ट भनौँ न, सिफ्ट प्रत्येक सबै डिपार्टमेन्ट एउटा डिपार्टमेन्टलाई चाहिँ हामीले असाइन गर्न सक्दैनौँ। जस्तै मानौँ कि हाम्रो एउटा डिपार्टमेन्टमा चाहिँ लस भइरहेछ र एउटा डिपार्टमेन्टमा चाहिँ हाम्रो के अरे हाम्रो प्रफिट भइरहेछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ स्पेसिफिक रूपमा चाहिँ यो डिपार्टमेन्टले गर्दा चाहिँ प्रफिट भयो भनेर चाहिँ तोक्न मिलेन है त। सबै टोटल प्रफिट चाहिँ टोटल डिपार्टमेन्टले गरेको कामको चाहिँ मानिन्छ। जति पनि प्रफिट भएको छ त्यो चाहिँ सबै डिपार्टमेन्टको चाहिँ एउटा इफोर्टले अथवा एउटा कामले चाहिँ सम्पन्न भएको भनेर चाहिँ यसलाई चाहिँ मानिन्छ है त। यसलाई हामी भन्न सक्छौँ द रेस्पोन्सिबिलिटी है त। द रेस्पोन्सिबिलिटी अफ टोटल प्रफिट क्यान नट बी है त, क्यान नट बी असाइन्ड टु अ सिफ्ट है त, सिफ्ट डिपार्टमेन्ट। यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस
अफ द हाम्रो डिपार्टमेन्टलाइजेसन बाई द टाइम है त। हामीले चाहिँ आज चाहिँ विशेष गरी यसरी 6वटा हाम्रो डिपार्टमेन्टलाइजेसन हामीले हेरिसक्यो। टाइप्स अफ द डिपार्टमेन्टलाइजेसन अन्तर्गत हजुरहरूले चाहिँ यसरी प्रत्येक पार्टहरूलाई चाहिँ कभर गर्ने होला, जस अन्तर्गत चाहिँ हामीले प्रत्येक गर्ने पार्टहरूमा चाहिँ यसरी टाइप्स अफ द डिपार्टमेन्टलाइजेसन हामीले कभर गरेको छ है त। यसरी चाहिँ हाम्रो 3-4वटा पार्टहरू कभर भइसकेपछि जसमा चाहिँ हाम्रो 15 मार्क्सको चाहिँ कभर हुन्छ। यसलाई चाहिँ मजाले यसलाई कभर गर्नु होला है त। एक्जाममा चाहिँ सोधिहाल्यो भनेदेखि चाहिँ मजाले यसरी फिगर नै बनाएर अरू केही पनि नगर्नु होला। जस्तै हामीले जसरी अहिले यसरी हामीले भनेको छौँ नि एउटा डिपार्टमेन्टलाइजेसनको बारेमा यो भनेको के हो भनेर हल्का आफैले नै अलिकति डिफाइन गरिदिनु होला। अनि त्यसमा चाहिँ अब यसरी फिगर बनाएर अनि त्यसको एडभान्टेज डिसएडभान्टेजेस यदि लेख्नुभयो भनेदेखि चाहिँ मजाले नै हाम्रो आउँछ है त। लगभग हाम्रो हेर्नुपर्दा चाहिँ यसमा यहाँबाट सुरु छ है। हाम्रो यसरी हेर्दाखेरि हाम्रो लगभग कति हुँदोरहेछ भन्दा 1 2 3 4 5 6 7 8 9 10 है त। 10 पेजको हुँदोरहेछ। अब 15 मार्क्सको लागि अब 10 पेज भनेको त अब काफी नै हो है त। खासै त्यस्तो गाह्रो पनि छैन। यहाँ फिगरले गर्दा हल्का हाम्रो ठाउँ भएको अब यसरी लेख्दाखेरि नै भइहाल्यो है त। यसरी चाहिँ हाम्रो टाइप्स अफ द डिपार्टमेन्टलाइजेसन चाहिँ हाम्रो सकिन्छ। अब चाहिँ हामी चाहिँ यो अथोरिटीको बारेमा र यो डेलिगेसन अफ द अथोरिटीको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त नेक्स्ट पार्टमा चाहिँ। र यदि हजुरले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। प्रत्येक पार्टलाई चाहिँ मजाले चाहिँ स्टडी गर्नु होला, जसबाट चाहिँ हजुरहरूले चाहिँ अब भनौँ न एउटा चाहिँ बेस बन्दै जान्छ अनि पछि अब त्यो होल च्याप्टरको बारेमा नलेज हुन जान्छ नि त। अब त्यस कारणले गर्दाखेरि अब हामीले एक्जाममा यही आउँछ भन्न सकिँदैन, सबै पढ्नु त पर्यो है त। प्रायोरिटी चाहिँ बरु केलाई दिने धेरै भन्ने कुरामा चाहिँ फरक पर्छ। र अब हामी चाहिँ आजले यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो चाहिँ यसमा अथोरिटी र डेलिगेसन अफ द अथोरिटीको बारेमा चाहिँ कुरा गर्छौँ है त।